लिस्नेको लडाइँ भनेको त्यो एउटा आकस्मिक लडाइँ हो. कस्तो खालको भनेपछि दुश्मनले हामीलाई आक्रमण गरेर हामीले उसले प्रत्याक्रमण गरेर जितेको लडाइँ हो. त्यसपछि त्यो सफलता पाएर हामी गामको प्लानमा गयौँ. गामलाई हामीले आक्रमण गर्नुपर्छ भन्ने भयो. त्यहाँ गएर गामलाई पनि हामीले आक्रमण गऱ्यौँ. गामलाई पनि सफलता पायौँ. त्यहाँ सफलता पाइसकेपछि फेरि थबाङमा आक्रमण गर्नुपर्छ भन्ने प्लानको साथ हामी रोकिया छैनौँ. चलायमान छ हाम्रो गति, हाम्रो बढिरहेछ. हामीले अब दुश्मनलाई यस्तो हो कि हामीले जहाँ तै आक्रमण गर्ने यहाँबाट यहाँ सेना सेना भएका क्याम्पहरू सबलाई उठाएर हिँडाउनुपर्छ, अब एकत्रित गर्नुपर्छ हामीले भन्नेतिरमा लाग्यौँ. दुश्मनहरू पनि भागिरहेको थियो त्यतिखेर. डाँडाको बिचमा चाहिँ हामी लुकेर बसिरहेको थियौँ. उताबाट उसको कम्पनी ठुलो कम्पनी खानासाना खाएर त्यो पाल्नो गाउँमा बसेको थियो. त्यो पाल्नो गाउँमा बसेको टोली चाहिँ यता आउँदाखेरि हामीले चाहिँ त्यसलाई आक्रमण गरेर कम्तीमा पनि 2 घन्टाको बाटोमा लखटेको. हान्या छ, बढिया छ, हान्या छ, बढिया छ. त्यतिखेर यति जोस आउँथ्यो कि आमामा, अहिले गएर अब त लस जितियो, अब लडाइँ यही हो भन्ने लखेट्ने. त्यो लड्दाखेरि चाहिँ ऊर्जा दिने कासन नै हुन्थ्यो कमान्डर. एकदम एकदम होइन, दुश्मनलाई अगाडि गएर मैले नै उसको छातीमा चाहिँ बन्दुकले हान्दाखेरि अझ आफूलाई आनन्द आउँछ कि भन्ने त्यस्तो खालको फिल हुन्थ्यो. हुनै पर्छ, परिवर्तन गर्नुपर्छ. हाम्रो त विशेष दुश्मन भनेको त सत्ता थियो, तर पुलिस दाजुभाइ त होइन. तर सत्ता पक्षकै नुन पानी खाएर सत्ता पक्षकैले जो आदेश दिन्छ त्यही पालना गरेर गाउँघरमा आएर अत्याचारी गर्दाखेरि त रिस त सबैले उठ्छ. अब अहिले जुन तरिकाबाट पार्टीले पुरानो योद्धाहरूलाई, पुरानो म सेना मात्र भन्दैन, मैले पुरानो कार्यकर्ताहरूलाई जुन तरिकाले हेर्ने प्रक्रियाहरू अथवा व्यवस्था गर्ने प्रक्रिया छ, यो एकदमै नराम्रो प्रक्रिया. मेरो शुभ नाम उपेन्द्र बुढा, कमरेड सङ्गम पार्टीको नाम. पार्टीको नाम सङ्गम, हजुर. कति सालदेखि चाहिँ पार्टीमा होमिनु भयो? औपचारिक हिसाबले भन्दाखेरि म 2055 सालदेखि पार्टीमा एउटा होल टाइमरको रूपमा काम गरेँ. तर त्योभन्दा अगाडि पनि हामी 52, 51, 52 चाहिँ एउटा विद्यार्थी सङ्गठनबाट साना थियौँ. त्यही पनि चिठीहरू पुर्याउने, खानासाना पुराउनेदेखि लिएर हरेक कुरामा चाहिँ हामी सक्रिय थियौँ. कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो बेला? लगभग म जो पार्टीमा जब लागेँ म त्यतिखेर चाहिँ 15-16 वर्षको उमेर थियो. भर्खरै मैले 10 क्लासको टेस्ट दिएर बसिरहेको थिएँ. अब एसएससी दिने क्रममा चाहिँ पुलिसले गिरफ्तारी गर्यो केही साथीहरूलाई. हामी अन्धसिपु क्रान्तिकारीको सङ्गठनमा काम गर्थ्यौँ. गिरफ्तारी गरिसकेपछि अब हामीलाई पनि त्यो एक प्रकारको डर लाग्यो, होइन. उहाँलाई त गिरफ्तारी गरिसक्यो भनेपछि हामीलाई पनि गिरफ्तारी गर्न सक्छ त्यो भन्ने डरले चाहिँ हामीले पार्टीले के भन्यो त्यतिखेर भनेपछि, ल अब जनयुद्ध गर्नु, जनयुद्धमा लाग्नुपर्छ, देश र समाजको लागि, परिवर्तनको लागि अब यता होमिनुपर्छ भनेपछि हामी त्यतातिर अलिकति मोड्यौँ, त्यतातिरमा सहभागी भयौँ. अब 15-16 वर्षको त्यो कलिलो उमेर, जो पढ्ने लेख्ने कापी कलम चलाउने अथवा कलम चलाउने हातहरूले बन्दुक समाउनसम्म पछाडि पढ्नु भएन, त्यो बेला पनि बन्दुक समाउनुपर्छ भन्ने, त्यो कहाँबाट तपाईँलाई प्रेरणा मिल्यो र तपाईँ चाहिँ पार्टीमा जानुभयो, प्रवेश गर्नुभयो? एउटै हाम्रो सोच चिन्ता के थियो भन्दाखेरि हाम्रो उद्देश्य भनेको यो देशमा धेरै शासन प्रणालीहरू आए तर पनि त्यो शासन प्रणालीले देश र जनतालाई भनेको जस्तो विकास गर्न सकेन. र यस देशमा चाहिँ भ्रष्टाचारी, कमिसन, यस्ता खालका नराम्रा प्रक्रियाहरू चलिरहेछन्, यसलाई परिवर्तन गर्नुपर्छ, यो सत्तालाई परिवर्तन गर्नुपर्छ भन्ने हामीलाई त्यही किसिमको कोच हुन्थ्यो. त्यही किसिमको हामीलाई राजनीतिक तरिकाले हामीलाई चाहिँ निरीक्षण गरिन्थ्यो अथवा एउटा एक प्रकारको के दिइन्थ्यो भने क्लास दिइन्थ्यो. तर हामीले त्यतिखेर त्यो तरिकाले बुझेका थिएनौँ. हामी त भर्खरै पढ्दैथ्यौँ. एउटा स्टुडेन्ट लाइफ भनेपछि त सामान्य कुरा अलिकति जिज्ञासु त हुन्छ नै, अब यो कुरा जान्नुपर्छ, यो कुरा बुझ्नुपर्छ भन्ने त सबैलाई हुन्छ. तर हामी त्यति क्लियर रूपमा चाहिँ अनभिज्ञ थियौँ त्यो बेला. जनयुद्धको खास उद्देश्य के, जनयुद्धले परिवर्तन गर्न खोजेका के, जनयुद्धमा लाग्नुको अर्थ के, भोलि ज्यान पनि जान सक्छ, यसमा हाम्रो घर परिवार त्यागेर हिँड्नुपर्छ भन्ने भावना हामीसँग त्यति थिएन. तर हाम्रो एउटै उद्देश्य थियो कि पार्टीमा लाग्नुपर्छ, यो बुर्जुवा शिक्षालाई खारेज गरेर मार्क्सवादी शिक्षाको अनुभव लिनुपर्छ र मार्क्सवादी शिक्षा पढ्नुपर्छ भन्ने एउटै उद्देश्य थियो हाम्रो. पहिला विद्यार्थी सङ्गठनमा काम गरेर जिल्ला सदस्य भएर त्यसपछि पार्टीमा लागिसकेपछि एउटा मिलिसिया भन्ने हुन्थ्यो त्यतिखेर, 5 जनाको एउटा कमिटी बनाएर दस्ता के लडाइवाला लड्ने दस्ता बनाएर तल त्यसलाई चाहिँ खास गरी के दिइन्थ्यो भने त्यतिखेरको भरुवा बन्दुक दिइन्थ्यो. त्यो 5 जनाको म एउटा कमान्डर भएर, मिलिसिया कमान्डर भएर म अहिलेको अब यो के भन्छ गङ्गादेव गाउँपालिका भन्छ, उतिखेर चाहिँ जिनाबाङ ओड गाविस पर्थ्यो, त्यहाँ कार्यरत बनाएर मलाई त्यहाँ सर्वे गरेर त्यहाँ पठाइयो. त्यहाँ म लगभग 2 वर्ष त्यहाँ खटेँ. त्यहाँ खट्नेमा चाहिँ त्यतिखेर चाहिँ पार्टीले के बनाएर छ भनेपछि घरदेखि चौकी आक्रमण गर्ने भन्ने प्लान बनाएको रहेछ. त्यो हामीलाई त थाहा भएन. पछि साँझ पख चाहिँ आज घरदेखि चौकी आक्रमण छ, ल जानुपर्छ भन्ने हिसाबले हामीले त्यहाँको जनतालाई, त्यतिखेर त त्यो चौकीभन्दा साइडमा चाहिँ एउटा गोदाम रहेछ, त्यो गोदाममा चाहिँ चामलहरू थुप्रो आउँदो रहेछ. त्यहाँ त्यो प्रत्येक जनतालाई लिएर चामल त्यहाँबाट बोकेर ल्याउने र त्यसको सुरक्षाको लागि खट्नुपर्छ भन्ने भएर हामी त्यहाँ सुरक्षा खस्यौँ. भित्रै घेरामा त हामी गएनौँ, यसले त म त लडेनौँ हामी त्यतिखेर.
तर बाहिरी घेरामा चाहिँ बसेर जनताको सुरक्षा गर्ने त्यहाँ गाएका मान्छेहरूको सुरक्षा गरेर पछाडि अगाडिबाट घाइते भएका मान्छेहरूले चाहिँ पछाडि हेर्ने काम चाहिँ पहिलो मेरो चाहिँ फर्स्ट लडाइएको अनुभव भनेको त्यही घरती गाउँ चौकी नै हो। खासमा अगाडि गएर त लडेन त्यति गरेर चाहिँ, तर पहिलो मेरो लडाइएको भनौँ एक प्रकारले बन्दुक र बम गोलाको आवाज सुनेको भनेको त्यही नै हो घरती गाउँ चौकी भइरहेको थियो। त्यतिखेर त अब एउटा हामीले चाहिँ के भन्छ अगाडि लड्न पाएपछि हुन्थ्यो भन्ने हुन्थ्यो, अझ अगाडि गएर त्यतिखेरको अवस्थामा अहिले नभनौँ, अहिले त हाम्रो पुलिस दाजुभाइ सेनाहरू सबै हाम्रो दाइभाइ इष्टमित्र हुन्, तर त्यतिखेरको भाषामा है त्यतिखेर चाहिँ दुश्मनलाई अगाडि गएर मैले नै उसको छातीमा चाहिँ बन्दुकले हान्दाखेरि अझ आफूलाई आनन्द आउँछ कि भन्ने त्यस्तो खालको फिल हुन्छ। हुनै पर्छ, परिवर्तन गर्नुपर्छ। हाम्रो त विशेष दुश्मन भनेको त सत्ता थियो, तर पुलिस दाजुभाइ त होइन, तर सत्ता पक्षकै नुन पानी खाएर सत्ता पक्षकैले जो आदेश दिन्छ त्यही पालना गरेर गाउँघरमा आएर अत्याचार गर्दाखेरि त रिस्तो सबैले उठ्छ, किनभने हरेक नागरिकहरूलाई हरेक भर्खरका चेलीबेटीहरूलाई बलात्कारदेखि एकदम माओवादी नभएको मान्छेलाई लान्छना लगाएर हत्या गर्ने सर्वसाधारणलाई मान्छेलाई हत्या गर्ने त्यो प्रक्रिया जो भइरहेको थियो त्यसलेदेखि हामी रुष्ट थियौँ। हाम्रो एउटै उद्देश्य थियो, हामी लड्नुपर्छ, दुश्मनलाई धलाउनुपर्छ र त्यसलाई कब्जा गरेर हामीले चाहिँ एउटा बाहिर जस्तो नेपालमा चाहिँ परिवर्तनको एउटा सुरुवात गर्नुपर्छ भन्ने हाम्रो सबैको चाहना थियो। भनेपछि घरती गाउँ लडाइँ त्यो बेला सफल भएन, घरती गाउँ लडाइँ सफल भयो, अगाडि हाम्रो हामीभन्दा अगाडिको एउटा प्लाटुन दिप के अरे सेक्सन भन्ने हुन्थ्यो, प्लाटुन भन्नाले एउटा हामीभन्दा अलिक सक्रिय फोर्स जस्तो अलिक कमान्डो टाइपको हतियारले सुसज्जित भएको, त्यतिखेरको हतियार भनेको 303 थियो, राइफलहरू उहाँहरूसँग पर्याप्त मात्र राइफल भएको, उहाँहरू अगाडि गएर लड्नुभयो, हामीले उहाँहरूको सपोर्टको लागि पछाडि गयौँ ब्याकफोर्सको रूपमा। अहिलेसम्म हजुरले अथवा अहिलेसम्म भन्नाले त्यो पिरियडमा कतिवटा लडाइँमा उभिनु भयो तपाईँ? म अहिलेसम्म टोटल मैले अब सबै हिसाब किताब त गरेको छैन, तर पनि मेरो सबै टोटल 24-25 लडाइँहरू मैले लडेको छु। 24-25 लडाइँमध्ये सबैभन्दा बढी आकर्षणको लडाइँ र चाहिँ तपाईँहरू उत्तेजित भएर हुनसक्ला यो चाहिँ भयानक लडाइँ हो है भन्ने फिल गरेको लडाइँ कुन चाहिँ? एक मलाई सबभन्दा बढी त्यस्ता लडाइँहरू त धेरै लडाइँ लडियो, अब एकदमै धेरै छन् अनुभवहरू होइन, तर मलाई लिस्ने कामको लडाइँ दिनमा भएको थियो, लिस्ने काम भनेपछि दिनमा लडाइँ भएको थियो, ताकि हामी जङ्गलको बिचमा यस्तो डाँडा थियो, डाँडाको बिचमा चाहिँ हामी लुकेर बसिरहेको थियौँ, उताबाट उसको कम्पनी ठुलो कम्पनी खानासाना खाएर त्यो पाल्नो गाउँमा बसेको थियो, त्यो पाल्नो गाउँमा बसेको टोली चाहिँ यता आउँदाखेरि हामीले चाहिँ त्यसलाई आक्रमण गरेर कम्तीमा पनि 2 घन्टाको बाटोमा लखटेको प्रत्यक्ष बोलेर भनौँ न अपशब्द शब्दहरू उसले चाहिँ अपशब्द कुरा गर्ने कासन, अब हामीले त कासन गर्दै बोल्ने कुरा एउटा कुरा हो, अब आइज लड भन्ने कुरा भयो, तर त्यतिखेर कस्तो हुन्थ्यो भनेपछि अब उत्तेजित भएर हामीले होइन लडाइँको बेलामा होइन अब अपशब्द पनि प्रयोग गरियो होला, उनीहरूले पनि अपशब्द प्रयोग गरे, ल आइज सक्सेस लडौँ भन्ने खालको। दिउँसो कति बजेको थियो सर? लगभग 2-2 बजेतिर हाम्रो सुरुवात भएको थियो। त्यो कसरी त्यो लडाइँको चाहिँ जो आक्रमण गर्दै जाँदा अथवा कब्जा गर्ने जुन प्रकारले तपाईँहरू जानुभयो, जाँदै गर्दा तपाईँहरूको त्यो एउटा योजना चाहिँ कस्तो भएको थियो? जुन योजना चाहिँ त्यहाँ गएर प्रयोग गर्दाखेरि त्यसरी सफलता पाउनुभयो अथवा फेरि पुनः यो होइन, हामी खास त हामी त्यहाँ के थियो भन्दाखेरि हाम्रो योजना त्यहाँ लड्ने थिएन त्यतिखेर, हामी त एउटा खास गरी त्यहाँको गाममा चाहिँ गामलाई आक्रमण गर्ने तयारीका साथ हामी गएका थियौँ त्यहाँ। त्यसपछि त्यो लिस्ने भन्ने ठाउँमा चाहिँ के भयो भने चाहिँ हामीलाई त्यो आर्मीले चाहिँ त्यहाँको सत्ता पक्षको नेपाली आर्मीले चाहिँ रोक्नको लागि उसले एउटा फोर्स पठायो, हामी अग्लो डाँडामा थियौँ, एक 2 साइडबाट उसले पठायो, एउटाबाट एक साइडबाट कम्पनी भन्दा लगभग 400-500 फोर्स पठायो, अर्को साइड 2-2.5 सयभन्दा बढी फोर्स पठायो। पठाइसकेपछि हामीलाई उसले के गर्यो, चारैतिरबाट घेरेर त्यहीँ सखाप बनाउने उद्देश्यको साथ ऊ आएको हो, तर हामी के थियौँ हाइटपमा भए हुनाले हामीसँग त्यतिखेर थुप्रै आधुनिक हतियारहरू थिए, त्यसले गर्दा हामीले थुप्रै कब्जा गरिसकेका थियौँ, त्यो हुनाले हामीले उसलाई चाहिँ एन्टी आक्रमण गरिसकेपछि उसले उनीहरू असफल भए, हामी माथिको जो आक्रमण गर्ने उनीहरूको जो उद्देश्य थियो त्यो असफल भएर हामीले उल्टो प्रत्याक्रमण गरेर उसले लखेथ्यौँ, लगभग झन्डै हामीले त्यहाँ हाम्रो लडाइँ भयो होला 2 घन्टा जति, 2 घन्टा नन स्टप लड्या छु, अगाडि हान्या छ बढिया छ हान्या छ बढिया छ, त्यतिखेर यति जोस आउँथ्यो कि आमा अब अहिले गएर अब त जित्यो अब लडाइँ यही हो भन्ने लखेट्ने त्यो लड्दाखेरि चाहिँ ऊर्जा दिने कासन नै हुन्थ्यो एकदम कमान्डरबाट, हामी भन्दा धेरै टप कमान्डर हुनुहुन्थ्यो, उहाँहरूले के गर्नुहुन्थ्यो भने ल है तपाईँहरू लड्नुहोस् देशको भविष्य देशको मुहार फेर्ने भनेको तपाईँहरू हो भनेर एकदम यति त्यस्तो खालको खुराकहरू पाइ मिल्थ्यो त्यतिखेर कि त्यो कासन भनिसकेपछि हाम्रो शरीरमा चाहिँ हाम्रो शरीरको प्रभाव हुन्थेन त्यतिखेर, हामी मरौँ देशको लागि मर्छौँ तर परिवर्तन हामीले गर्नैपर्छ लड्नै पर्छ भन्ने जितेर जानुपर्छ भन्ने हाम्रो मान्यता। कस्ता कस्ता खालको हतियार हुन त भरुवा बन्दुकबाट सुरु भएको त्यो जनयुद्धको इतिहास होइन, पछाडि त तपाईँहरूसँग थुप्रै हतियारहरू आए होइन, सेनाहरूका अथवा तपाईँहरूले राज्य पक्षका हतियार पनि कब्जा लिनुभयो कति बेला होइन, गर्दै गर्दा कस्ता खालका हतियारसम्म चाहिँ तपाईँहरूले प्रयोग गर्नुहुन्थ्यो त्यो बेला?
पहिले त हामीले भरुवा आन्दोलनबाटै सुरुवात गरेका हो. त्योभन्दा पहिला लट्ठी, अब योभन्दा अगाडि यहाँ मेलाहरू लाग्थ्यो. मेलामा चाहिँ काङ्ग्रेस र माओवादी भन्ने, अथवा त्यो माओवादी थिएन, कम्युनिस्ट भन्ने हुन्थ्यो. त्यो कम्युनिस्ट र कम्युनिस्ट र यो के अरे काङ्ग्रेसको बिचमा लडाइँ हुन्थ्यो पहिला लट्ठीबाटै. त्यसपछि पछि जब जनयुद्ध भयो 2052 सालमा, जनयुद्ध भइसकेपछि बन्दुकबाटै सुरुवात भएको. पछि त हामीले धेरै हतियार प्रयोग गऱ्यौँ. अब AK-47, त्यसपछि गलिल राइफल, अनि अब यो SLR त भइहाल्यो, SMG, LMG, GPMG लगायतका अत्याधुनिक हतियारहरू प्रयोग गरिएपछि तपाईँ पनि पड्काउनु अब सब आयो सबै. अब त्यो SMG भनेको सर्ट मेसिन गन भन्छ के र, LMG भनेको लाइट मेसिन गन, त्यस्तै खालका ठुला ठुला हतियारहरू लगायत. अब हामीले विशेष गरेर त्यतिखेर चाहिँ हाम्रो पार्टीमा हामी यहाँ त हुन्थेन, त्यो कतिपय त्यहीँ प्राविधिक पनि हुन्थ्यो, पार्टीभित्र पनि हतियार निर्माण गर्ने टोली पनि हुन्थ्यो, तर हामीले विशेष गरी इन्डियाबाट चाइनाबाट AK-47 मगाउँथ्यौँ. त्यतिखेर पार्टीले मगाउँथ्यो र हामीले प्रोभाइड गर्थ्यो पार्टीले, त्यसै हामी त्यसलाई चाहिँ लडाइँमा चाहिँ युज गर्थ्यौँ. पछि त अब नेपाली सेनालाई आक्रमण गरिसकेपछि नेपाली सेनाको हतियार नै हामीले युज गऱ्यौँ. त्यतिखेर त नेपाली सेना के थियो, पहिलो चाहिँ SLR नै थिए. पछिल्लो स्थितिमा चाहिँ M16 जस्ता हतियारहरू अमेरिकाबाट मगाए नेपाली आर्मीले त्यो कब्जा गरिएपछि चाहिँ त्यो पनि युज गर्यो. तपाईँ रुकुम खाराको लडाइँमा पनि होमिनु भयो? रुकुम खाराको म पहिलो लडाइँ, पहिलो पहिलो आक्रमण, पहिलो आक्रमणमा म त्यहाँ गएँ. त्यतिखेर म चाहिँ योजनाबद्ध ढङ्गबाट आक्रमण, अब त्यहाँ के हाम्रो यस्तो के खालको भइदियो भनेपछि लिस्नेगाम लडाइँ लडिसकेपछि लिस्ने लडाइँ लड्यो, त्यसपछि गामलाई आक्रमण गऱ्यौँ. लिस्नेको लडाइँ भनेको त्यो एउटा आकस्मिक लडाइँ हो. कस्तो खालको भनेपछि दुश्मनले हामीलाई आक्रमण गरेर हामीले उसले प्रत्याक्रमण गरेर जितेको लडाइँ हो. त्यसपछि त्यो सफलता पाएर हामी गामको प्लानमा गयौँ. गामलाई हामीले आक्रमण गर्नुपर्छ भन्ने भयो. त्यहाँ गएर गामलाई पनि हामीले आक्रमण गऱ्यौँ, गामलाई पनि सफलता पायौँ. त्यहाँ सफलता पाइसकेपछि फेरि थबाङमा आक्रमण गर्नुपर्छ भन्ने प्लानको साथ हामी रोकिया छैनौँ, चलायमान छ हाम्रो गति, हाम्रो बढिरहेछ. हामीले अब दुश्मनलाई यस्तो हो कि हामीले जहाँ तै आक्रमण गर्ने, यहाँबाट यहाँ सेना सेना भएका क्याम्पहरू सबलाई उठाएर हिँडाउनुपर्छ, अब एकत्रित गर्नुपर्छ हामीले भन्नेतिरमा लाग्यौँ. दुश्मनहरू पनि भागिरहेको थियो त्यतिखेर. हामीले गामलाई आक्रमण गर्ने भए थबाङ आक्रमणमा त्यहाँ सकेर थबाङ आउँदाखेरि त्यहाँको सेना सबै हटेछ. त्यहाँबाट माओवादीहरू आक्रमण गर्न आउँदैछन् भन्ने कुरा उनीहरूले थाहा पाएर पहिले त्यहाँबाट थबाङबाट हिँडिसकेछ. त्यहाँ त्यहाँ हामीले आक्रमण गर्ने जुन योजना थियो असफल भयो, किनभने त्यहाँको दुश्मन नै पहिले हिँडिसकेपछि अब त्यो आक्रमण भएन. फेरि कमान्डर तहबाट निर्देशन भयो, ल यहाँ छैन, हामी अर्को ठाउँको लागि तयारी गर्छौँ, त्यहाँ जुट्नुपर्छ कमरेडहरू भनिसकेपछि हामी त्यहाँ फेरि त्यसको लागि जुटिसकेका थियौँ. फेरि एउटा अर्को आदेश आयो पार्टीबाट, साँक रुकुमको साँकमा आक्रमण गर्नुपर्छ भन्ने भयो. त्यसपछि हामी राति पुरा तयारीका साथ आफ्नो जे हतियार छ, जे आफ्नो शक्ति छ, त्यसको साथ हामी साँकमा आक्रमण गर्न गयौँ. जब माथि डाँडामा गएका थियौँ, लगभग करिब 6 बजे 7 बजे थियो होला मेरो अनुहालमा, त्यति 7 या 6 बजे थियो. त्यसपछि त्यहाँ चाहिँ त्यहाँको दुश्मनी भाग्यो अरे भन्ने खबर आयो. त्यसपछि त्यो सबै उनीहरूको के रहेछ भने प्लान, भनेपछि साना क्याम्पहरूलाई एकत्रित गरेर जहाँ ठुलो क्याम्प छ त्यहाँ चाहिँ केन्द्रीकृत गर्ने भन्ने उनीहरूको प्लान रहेछ. त्यसपछि गाम अब थबाङ सब भइसकेपछि उनीहरू चाहिँ खारामा आएर चाहिँ केन्द्रित भएछ. केन्द्रित भइसकेपछि अब कमान्डरलाई माथि पनि लाग्यो होला, पार्टीलाई लाग्यो होला, अब हामीलाई पनि लाग्यो एक प्रकारले. के भनेपछि अब त हामीले लडाइँ जित्यौँ, दुश्मनहरू भागाभाग भयो, अब हामीले लडाइँ जित्यौँ. अब एउटा यस्तो खालको ठाउँमा लड्नुपर्छ जहाँ कि दुश्मनलाई हायल कायल बनाउने खालको त्यस्तो खालको योजना होस् भन्ने खालले तरिकाले चाहिँ पार्टीले सोचेछ, हामीलाई थाहा भएन. पछि खारामा चाहिँ लड्नुपर्छ भन्ने भयो. त्यहाँ खाडाको यस्तो खालको फोर्टिफिकेसन बनाएको छ कि त्यहाँको नेपाली सेनाले यो अमेरिकाबाट त्यो निर्देशन लिएर त्यहाँ तालिम लिएर विशेष प्रकारको, त्यो कस्तो खालको छ भने 3 बारको काँडेदार छ त्यहाँभित्र. एउटा भित्र बाहिर चाहिँ यस्तो खालको क्रसिङ छ, त्यसपछि भित्र रोलिङ छ, त्योभन्दा भित्र त्यसका बिचबिचमा माइनहरू भन्नाले बमहरू बिछाएर बनाएको रहेछ त्यहाँ, त्यस्तो खालको फोर्टिफिकेसन बनाएको छ. त्यसपछि अब त्यो कमान्डर तहलाई थाहा थियो थिएन, पार्टीलाई थाहा थियो थिएन, त्यो कुरा थाहा भएन. तर जसरी पनि आक्रमण गर्छु भन्ने पार्टीको उद्देश्य भयो. त्यसपछि केही समयपछि हामी केही महिनापछि खारामा आक्रमण गऱ्यौँ. आक्रमण गरेपछि त्यतिखेरको लडाइँ चाहिँ असफल भयो. त्यो सुरुवातको लडाइँ तपाईँहरूले आक्रमण हजुर कति बेला गर्नुभएको थियो? दिउँसोको थियो? नै रातिको नै, राति लगभग 1 मैले त्यो बिर्सेँ, मैले एक्ज्याक्टली कति हो भन्ने कुरा जहाँसम्म लाग्छ 10-11 बजेको टाइममा थियो होला. त्यो पहिलो आक्रमण हुन त नेकपा माओवादीले त्यो बेला सबैभन्दा हार बेहोरेको पनि हार, त्यसपछि क्षति बेहोरे पनि होइन, क्षति पनि त्यहीँनिरै धेरै भयो. अनि त्यसपछि अब त्यो पहिलो आक्रमण चाहिँ खास के कारणले तपाईँहरूले हार्न
पार्टीबाटै धोका भयो भन्ने सम्मका पनि खबर आउँछ नि. होइन, पार्टीबाट त्यस्तो धोका हुने खालको पार्टीबाट हराउनुपर्छ, लडाइँ हार्नुपर्छ भन्ने कसैको पनि त्यस्तो नियत थिएन होला, कसैले पनि त्यो सोचाएन थिएन होला. भन्नाले हाम्रो त्यतिखेरको विशेष हाम्रो कमजोरी पक्ष भन्दाखेरि हामीले दाङ आक्रमण गऱ्यौँ, त्यहाँ जितियो, त्यसपछि लिस्ने पनि जितियो, गाम पनि जितियो, साँख आउँदा साँख पनि दुश्मन भाग्यो, खा यता थबाङ आउँदा थबाङ पनि दुश्मन भाग्यो. यो प्रक्रियाले घटनाले गर्दा के जनायो भने चाहिँ एउटा सेनामा पनि उत्साह जनाइयो. सेनाले सेना हामी सेनामा पनि के भने चाहिँ ओहो अब त लडाइँ जितिन्छ है, अब दुश्मनको भाग भाग भयो भन्ने भयो. अर्को कमान्डर तहमा पनि के खालको एउटा मानसिकता बन्यो भने चाहिँ ल दुश्मन भागिसकेपछि सेनाहरूको पनि उच्च मनोबल छ, अब दुश्मन भाग भाग भइरहेछ, हामीले त्यहाँ आक्रमण गऱ्यौँ भने चाहिँ देशलाई एक प्रकारको सन्देश दिन्छ यसले. अब खारा भनेको यस्तो नम्बर वान फोर्टिफिकेसन थियो कि नेपाली सेनाले अन्यत्रको भन्दा सबभन्दा राम्रो फोर्टिफिकेसन, बलियो फोर्टिफिकेसन बनाएको रहेछ त्यहाँ, पछि बुझ्न आइयो कि त्यो. त्यसपछि त्यो सफलता पाइयो भनेपछि अब जिल्लामा होइन नेपाली सेना क्षेत्रमा केन्द्रित हुन्छ, हामीले यहाँबाट सबैलाई लखेट्छौँ भन्ने पार्टीको सोच रहेछ. त्यही सोच साथ हामी लडाइँ लडियो, तर एउटै पक्ष कमजोर के भइदियो भने दुश्मनलाई सानो आँकियो, त्यतिखेर कमजोर थानियो हामीले. कमजोर थान्दाखेरि आफ्नो तयारी भरपूर तयारी नगरेर आक्रमण गर्दाखेरि हामीले असफलता पायौँ, त्यो विशेष प्रकारको. तर त्यो असफलता के गर्यो भने चाहिँ पाठ त सिकायो फेरि त्यो. हामीले दुश्मनलाई सानो आँक्नु हुँदो रहेछ, दुश्मनलाई कमजोर थान्नु हुने रहेछ, दुश्मनको सबै सम्पूर्ण गतिविधि बुझेर मात्रै आक्रमण गर्नुपर्छ भन्ने एउटा एक प्रकारको पाठ चाहिँ त्यसले सिकायो हामीले. जस्तो तारको काँडे तारका कुराहरू आए होइन, जसरी सुरक्षाका निमित्त बनाइएका, अब ती त्यस्ता काँडे तारमा पनि थुप्रै योद्धाहरू चाहिँ अड्केर मरे भन्ने खालको समेत, कोही छटपटाइरहँदा पनि तपाईँहरू भाग्दै गर्दा त्यहाँ छुटे भन्ने पनि कुराहरू आउँछ होइन. त्यो कतिको हुन्थ्यो सर, जो उसले चाहिँ सुरक्षाको लागि बनाइएका काँडे तारमा कति अल्झेर त्यतै मरिहाल्ने होइन, कति छटपटाउँदै गर्दा घाइतेहरू चाहिँ त्यतै छुट्ने, त्यस्तो सम्भावना कतिको हुन्थ्यो? त्यति त्यस्तो खालको यो एउटा एक प्रकारको लडाइँ भनिसकेपछि सहकार्य गरेर जाने कुरा हो, समग्र समूहमा जाने कुराहरू हो. त्यसमा सबभन्दा हाम्रो उद्देश्य के हुन्थ्यो भने चाहिँ लडाइँ सफलता हासिल गर्ने, त्यसबाट जति साधन होला, जति अपाङ घाइते भइहोला, तर पनि एउटा मेन लक्ष्य भनेको लडाइँ सफलता हासिल गर्ने भन्ने हुन्थ्यो. तर त्यसमा पनि हामीमा पनि संवेदना हुन्थ्यो, अब हामीले आफू मात्रै बाँच्ने हाम्रो स्वार्थ भावना त हुन्थेन, हामी त देश र जनताको लागि लडेको मान्छे. सकभर हामी सबै लडाइँ लड्ने, सबै सुरक्षित तरिकाले लडाइँ लड्ने, सबै फर्किने, सबै चाहिँ लगभग सुरक्षित तरिकाले फर्किने भन्ने नै हुन्थ्यो. तर अब लडाइँको कुरा हो, लडाइँमा त हारजित हुन्छ, नोक्सानी र के अरे फाइदा त हुन्छ त्यसमा. त्यसमा धेरै कमरेडहरूको सादर भयो त्यहाँ, जहाँसम्म लाग्छ मलाई कसैले पनि त्यसरी सादर भएको मान्छेलाई छोडेर त हिँडेन होला, हाम्रो त्यस्तो प्रक्रिया हुन्थेन. हुनसक्छ झुक्किएर कुनै एकाध कमरेडहरू त्यहाँभित्र तारजालीभित्र फस्नुभयो होला, त्यो एउटा पक्ष भयो. तर जहाँसम्म लाग्छ एउटा 9 टोली हुन्थ्यो, एउटा 9-13-12 टोली हुन्थ्यो. त्यो टोलीले के गर्थ्यो भनेपछि अगाडि लड्ने, त्यो लडिसकेपछि त्यसले पनि त्यहाँभित्र घाइते अपाङ घाइते अथवा साधारण भयो भनेपछि अर्को टोली जान्थ्यो फेरि. त्यसो गरेर 3-4 टोली हुन्थ्यो हाम्रो, पहिलो सेकेन्ड थर्ड गरेर 3 टोलीमा विभाजन गरे हुन्थ्यो. त्यसमा चाहिँ अब यदि पहिलो टोली सिद्धियो भनेपछि सेकेन्ड टोली गएर आक्रमण गर्थ्यो, त्यो पनि सिद्धियो भने तेस्रो टोली गएर आक्रमण गर्थ्यो. त्यो भन्नाले यदि त्यो घाइते भए पनि पछाडिको टोलीले गएर लिइहाल्थ्यो, त्यस्तो त्यहीँभित्रै छोड्ने र आफू पछाडि हट्ने भन्ने कुरा त हुन्थेन. तर कमान्डरबाट कासन हुन्थ्यो त्यतिखेर, ल अब हामी लडाइँ हार्ने स्थिति छ, अब रिटर्नको कासन आउँथ्यो. रिटर्नको कासन आएपछि हामी पछाडि हट्थ्यौँ, त्यो पछाडि हट्दाखेरि आफूलाई चाहिँ कसरी सुरक्षित तरिकाले अगाडि पछाडि हट्नुपर्छ, साथीहरू कहीँ छुट्या छन् कि, साथीहरू घाइते छन् कि, हेरेरै लिइन्थ्यो. हुनसक्छ एक दुई कम्प्लेन्टहरू छुट्नु भयो होला, त्यो त अब यकिन भएन. रुकुम खाडाको लडाइँ तपाईँहरू कुन कमान्डरको कमान्डमा जानुभएको थियो, त्यो लडाइँ चाहिँ लड्नु भएको थियो? त्यतिखेर विशेष कमान्डर भनेकै कमरेड अहिले हाम्रो उपराष्ट्रपति हुनुहुन्छ पासाङ नन्दकिशोर कुन, कमरेड पासाङ उहाँ नै हुनुहुन्थ्यो मेन नेतृत्व भनेको उहाँले नै गर्नुभएको थियो. अब त्यो जित्छौँ भनेर गएको लडाइँ, जब हार पछाडि निराश भएर फर्कदा कस्तो महसुस, र तपाईँहरूको टिमले चाहिँ के निर्णय गरिरहेको थियो त्यो बेला? त्योभन्दा अगाडि पनि हामीले कपुरकोट लडाइँ हारिसकेका थियौँ, त्यो पहिलो त थिएन, दोस्रो हो त्यो. त्योभन्दा अगाडि पनि खारा चाहिँ विशेष गरी त्यहाँ हाम्रो बढी क्षति भएको र घाइते धेरै भएको योद्धाहरू धेरै घाइते भएको त्यही नै खारा नै हो. त्यहाँ विशेष क्षति बढी भएको थियो, साधारणको सङ्ख्या पनि धेरै थियो, अब लगभग घाइतेको सङ्ख्या पनि 100 माथि नै हुँदो होला. भूगोलको वातावरण नमिल्नेले त्यसरी भौगोलिक हिसाबले हामीलाई प्रतिकूल भयो. एउटा मेन त्यहाँको सबभन्दा हामीलाई चाहिँ प्रतिकूल भएको भनेको त्यो भित्र बाहिरको जो काँडेदार छ त्यो नै हो.
हामीले काँडे तारलाई लगभग लगभग हामी काँडे तार क्रसै गर्न सकेनौँ भित्र दुईवटासम्म गरेको थियौँ, लास्ट काँडे तार हामीले क्रसै गर्न सकेका थिएनौँ, त्यस्तो अवस्था थियो। भनेपछि दोस्रो कुरा भौगोलिक प्रतिकूलता, भौगोलिक प्रतिकूलता यस्तो थियो कि त्यहाँ जङ्गल भन्ने केही पनि थिएन, पुरै ताछेर एकदम खाली नै बनाएको थियो, जहाँनिर ढुङ्गाहरू जहाँनिर अलिकति कभर जस्तो बनाएको थियो त्यो मुनि माइनहरू अथवा बमहरू बिछाएर राखेको हुन्थ्यो। त्यो भन्नाले त्यहाँ गएर कभर गर्न लिने बित्तिकै त्यो बमले उडाएर सातक हुन्थ्यो कम्प्लेटहरूको, होइन? त्यो भन्नाले भौगोलिक प्रतिकूल पनि धेरै थियो। त्योभन्दा पछाडि मेन कारण त बाहिरको काँडे तार नै हो मेन, हामीलाई असफल बनाउने भनेकै उसको फोर्टिफिकेसनको सबभन्दा काँडे तार, त्यो हामीले क्रस गर्न सकेको भए, त्यो चिर्न सकेको भए हामीले सफलता हासिल गर्छौँ। काट्दै जानु पर्थ्यो, काट्दै जानुपर्ने त्योसँग हामीसँग त्यति पहिलेको रूपमा चाहिँ, पछि चाहिँ काँडेतारलाई कसरी विस्थापित गर्ने, काँडेतारलाई कसरी क्रस गरेर जाने भन्ने कुरा पछि त प्राविधिक हाम्रो त्यो सैन्य सङ्गठनभित्रको प्राविधिकहरूले त्यो किसिमको योजना बनाए, नेतृत्वले त्यो किसिमको योजना बनाएर हामीले त्यो किसिमको हतियारहरू निर्माण गऱ्यौँ। तर पहिले चाहिँ त्यो थिएन हामीसँग, हामीले खालि एउटा त्यो कटिङ जस्तो एउटा कैँची जस्तो हुन्थ्यो त्यसले नै काटेर जानु पर्थ्यो, त्यो त सम्भवै थिएन। लडाइँमा चाहिँ एउटा सेकेन्डको हिसाब हुन्छ, त्यतिखेर त टाइमको धेरै महत्त्व हुन्छ, हामीले कति सेकेन्डभित्र अथवा कति मिनटभित्र कति घन्टाभित्र लडाइँ जित्यौँ भनेपछि हामीले सफलता हासिल गर्न सक्छौँ। अब लडाइँ पनि धेरै लामो समयसम्म भयो भने त त्यो त सफलता पाउन सकिन्न, किनभने हामीतर्फ धेरै क्षति हुन्छ, उसको शक्ति बलियो हुन्छ, र हामीमा पर्याप्त मात्रामा त्यति एम्युनेसन भन्छ हतियारका हतियारहरू गोली कथा पनि हाम्रो पर्याप्त मात्रा थिएन, पूर्व तयारी हुनु पऱ्यो। उसले त सरकारले प्रोभाइड गर्छ, हामीलाई त कहाँबाट प्रोभाइड गर्ने, जति हामीले सत्ता पक्षबाट कब्जा गरेर राखेको त्यही नै हो, त्यसले चाहिँ हामीले जति थियो हामीले त्यो गऱ्यौँ, त्यो धेरै समय त लड्न सकिने अवस्था थिएन। हामीले जति होला दुई तिन घन्टासम्म लड्यौँ होला, पछि असफल भइयो, फर्केर आइयो। जस्तो लडाइँमा त कति बेला आम्ने सामने भएर ढकला ढकल गरेर पनि लडाइँहरू लड्यो भनेर चाहिँ थुप्रै योद्धाहरूसँग कुराकानी हुँदै गर्दाखेरि थाहा त्यो बताएको हामीले पाउँछौँ, होइन? तपाईँसँग त्यस्तो खालको लडाइँ भएको भएन राज्य पक्ष अथवा दुश्मन पक्षबाट लडाइँ लड्दै गर्दाखेरि कहिलेकाहीँ गोली पनि सिद्धिहाल्ने, होइन? आफूसँग भएको सबै औजार सिद्धिँदाखेरि बक्सिङले हुन्छ नि एउटा केटाकेटी शैलीमा चाहिँ लडाइँहरू पनि लडियो भनेर भन्ने आउँछ। त्यस्तो पछिल्लो स्थितिमा त्यो किसिमको घटनाहरू घटेन, त्यो भएन, त्यस्तो प्रक्रियाहरू भएन। त्योभन्दा पहिला हामीलाई पूर्व कमान्डर अथवा पूर्व पिएलएका त्यतिखेरका सदस्यहरूले अनुभव सुनाउनुहुन्थ्यो उहाँहरूले, किनभने त्यो किसिमको घटना कहाँ घटेको थियो भन्दाखेरि पाँच काटियामा चाहिँ, यता जाजरकोटको पाँच काटियामा चाहिँ त्यस्तो खालको घटना घटेको थियो अरे। कस्तो भन्दाखेरि अब लडाइँ लड्दै गयो पुलिससँग, लडिसकेपछि अब पुलिसहरू चाहिँ यस्तो भाग्ने स्थितिमा चाहिँ बाहिर आएर बक्सिङहरू युज गरेर समेत हानहान गरेर चाहिँ त्यसरी बाहिर निस्किन खोजेको घटना चाहिँ पहिला कम्प्लेन्ट सुनाउनुहुन्थ्यो। पछिल्लो स्थितिमा त अब त्यसरी प्रत्यक्ष मुक्की हानहान बक्सिङ हानहान गरेर लड्ने स्थिति आएन। पहिला पुलिससँग लड्दाखेरि चाहिँ त्यो किसिमको घटना एक दुई ठाउँमा घटेको थियो भन्ने सुनिन्थ्यो, तर हामीबाट त्यस्तो किसिमको भएन। हामी त अब बन्दुकबाट लड्ने प्रक्रियाहरू चल्यो पछाडि, किनभने अत्याधुनिक हतियारहरू प्रयोग गर्दाखेरि त त्यो त सामान्य कुरा, प्रत्यक्ष लड्ने भन्ने कुरा त सम्भवै भएन। जस्तो तपाईँहरू लडाइँमा हुँदाखेरि तपाईँकै आँखै अगाडि थुप्रै योद्धाहरू ढले, कतिलाई आफैले काँधमा बोकेर ल्याउनु भयो होला, उपचार समक्ष लग्नु भयो होला, होइन? लडाइँमा त्यो त स्वाभाविक पाटो नै हो, कति ढल्नु र ढाल्नु त एउटा स्वाभाविक पाटो मानिन्थ्यो, त्यसरी आफ्नै अगाडि साथीहरू ढल्दा कस्तो हुन्थ्यो सर तपाईँलाई? धेरै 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 त्यस्तो प्रकारको घटनाहरू लडाइँमा चाहिँ धेरै कुरा छन्। एउटा अर्घाखाँचीमा पनि त्यस्तो भयो, अर्घाखाँची लडाइँ लड्दाखेरि एकजना हाम्रो नजिकैको हामीसँगैको एकजना बहिनीको सादर भयो त्यहाँ, र एकजना यता मारिसहरूको प्रभातको भाइ हुनुहुन्थ्यो उहाँ कमरेड, उहाँको पनि सादर भयो। उहाँलाई हामीले त्यतिखेर चाहिँ अर्घाखाँचीको लडाइँमा चाहिँ म एउटा स्वास्थ्य विभागको रूपमा काम गरेको थिएँ मैले, त्यतिखेर चाहिँ फर्स्ट एडको उपचार गर्ने मान्ने थिएँ म त्यतिखेर। त्यतिखेर चाहिँ के भइदियो भन्दाखेरि एकजना कमरेडको खुट्टामा गोली लागेको थियो, एकजनामा चाहिँ पछाडिबाट लागेर यो एउटा पाखुरामा चाहिँ गोली छेडेर गएको थियो। त्यसपछि उसलाई चाहिँ हामीले बचाउन धेरै कोसिस गऱ्यौँ तर सकेन। उसले एउटै शब्द भनेको थियो, म लडाइँमा लड्दा लड्दै मैले साधक प्राप्त गर्न सक्छु अथवा म मर्न सक्छु, सायद म बाँधिनँ होला, तर यो सन्देश घरमा राम्रोसँग लगाउँदैन, देशको लागि लड्यो, देशको लागि मर्यो भन्ने खालको सन्देश पुर्याइदिनु भन्दाखेरि मन त भक्कानिर आयो त्यतिखेर, किनभने हामीमा पनि त संवेदना हुन्थ्यो त्यतिखेर, हामी पनि त त्यस्तो खालको चेतनामा चाहिँ प्रभाव पर्ने खालको हामीमा पनि थियो। अब त्यो यस्तो लाग्यो कि अब होइन, जिन्दगी भन्ने कुरा यत्तिकै रहेछ, अब उसले चाहिँ बहिनीले ज्यान त्याग राखेर त हामीमा पनि त्यस किसिमको अनुभव एकदम त्यस्तो खालको फिलिङ त भयो, तर पनि अब त्यो फिलिङ गरेर त महसुस त हुँदैन, हामी त लडाइँमा लड्याएको छौँ, के अरे सफलता हासिल गर्नको लागि अगाडि बढाएको छौँ। कुनै
शहीद भएका व्यक्तिहरूको सपना पनि साकार गर्नु छ, उहाँहरूको सपना साकार पार्नु छ, उहाँहरूको सपनालाई साकार पार्नको लागि अझ ऊर्जाको साथ अझ शक्तिका साथ अगाडि बढ्नु छ। त्यही हामीले उहाँहरूलाई चाहिँ आश्वासन दिएर तपाईँको सपनालाई हामीले पुरा गर्छौँ, हाम्रो पार्टीले पुरा गर्छ, यसमा लागि ढुक्क रहनुहोस् भनेर सम्झायौँ। तर अहिले एकदम उसको साथ भन्नुपर्छ, अहिले हाम्रो नेतृत्व तथा अहिलेको सत्तासीन पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी ले जुन उद्देश्य, जुन शहीदहरूको उद्देश्य, जुन शहीदहरूको सपनालाई सही ठाउँ तथा सही तरिकाले साकार भएको छैन। अब अलिकति कस्तो लाग्छ भने चाहिँ हिजो त पुरै देशको संरचना परिवर्तन गर्ने, सत्ता परिवर्तन गर्ने र सत्तामा गइसकेपछि प्रत्येक जनताको घर दैलोमा भएको समस्यालाई समाधान गर्ने, प्रत्येक जनता जहाँसम्म लाग्छ कि गरिबीबाट उन्मुक्ति हुने, उत्पीडनबाट उन्मुक्त हुने र नेपाली जनताले त्यस्तो खालको शासन व्यवस्था प्रणाली गरोस् कि जहाँ घुसखोरी भ्रष्टाचार नहोस्, जहाँ नेपाली जनताले एकदम सुविधा सम्पन्न होस् भन्ने खालको जुन सपना हिजो लेखिएको थियो, जुन पार्टीले चाहिँ त्यो किसिमको कासन गरेको थियो अथवा त्यो किसिमको उद्देश्यको साथ, त्यो किसिमको लक्ष्यको साथ जुन बढाएको थियो अगाडि, त्यो पुरा भएको छैन। अहिले जति नेता माथि सत्तामा जानुभएको छ उहाँहरूले त्यो पहिलेको सपनाहरू बिर्सिसक्नुभयो, त्यो अहिले पुरा भएको छैन। होला केही पहिलेको तुलनामा त परिवर्तन भएकै छ, किन राजालाई फालियो, जनवादी सत्ता भनेको जस्तो हामीले त्यतिखेर त के भने नौलो जनवादी सत्ताको अभ्यास गर्ने भनेको थियो। नौलो जनवादी सत्ता भनेपछि कम्युनिस्टको राज गर्ने भने हो, त्यस्तो खालको राज कि जहाँसम्म जनताले अमन चयन, उत्पीडन, त्यसपछि जातीय विभेद लगायतका कुराहरूलाई चाहिँ सबै कुरालाई एकतर्फी बनाएर समाजलाई परिवर्तन गर्ने भन्ने थियो, त्यो त अहिले त पुरा भएको छैन। जातीय विभेद तत्काल अहिलेसम्म पनि त्यही चलिरहेको छ। अब भ्रष्टाचार जुन छ, कमिसन तन्त्र, भ्रष्टाचार तन्त्र जो अहिले पनि हालचाल चलिरहेको छ, भनेपछि के हुँदो रहेछ भने सत्तामा पुग्नको लागि मरिमेति गर्दो रहेछ नेताहरू। जब सत्तामा पुगिसके, सत्तामा त्यहाँको सत्ताको लालच, मोह र त्यहाँको एसआरएमले गर्दाखेरि उनीहरूको दिमागलाई परिवर्तन गर्नु रहेछ, पछाडि जेसुको होस् अब मैले अगाडि मात्र बढ्नुपर्छ भन्ने उनीहरूको भावना हुँदो रहेछ भन्ने कुरा अहिले यो महसुस भयो। सबैभन्दा अब अन्तिम घडीमा छौँ, सबैभन्दा तपाईँले सम्झिन योग्य जो व्यक्ति जनयुद्धकालमा तपाईँलाई निकै धेरै सघाएको महसुस हुन्थ्यो तपाईँलाई, चाहे त्यो कमान्डरलाई स्मरण गर्नुपर्ने होला, चाहे तपाईँकै तहका कोही व्यक्तिलाई स्मरण गर्नुपर्ने होला, त्यस्तो एउटा स्पेसल साथी यो विशेष आजको यो संयोग अथवा यो विशेष अन्तर्वार्तामा सम्झिनु पऱ्यो भने कमान्डर कुनै व्यक्तिलाई कसलाई सम्झिनुहुन्छ तपाईँ? मैले अहिले उहाँको सहादत भएको छ, उहाँको उतिखेर कपुरको लडाइँमा सहादत भयो, कमरेड प्रबल भन्ने हुनुहुन्थ्यो, उहाँ यति दक्ष कमान्डर हुनुहुन्थ्यो कि हाम्रो कमान्डर हुनुहुन्थ्यो, त्यति बेला सेक्सन कमान्डर हुनुहुन्थ्यो, हामीले कमान्डिङ गरेर जानुभएको थियो, हामी त्यहाँ लडाइँ असफलता भइसकेपछि उहाँलाई हामीले गुमाएर आयौँ, उहाँको यति उठ्यो कि सदस्यहरूलाई कोच गर्ने, सदस्यहरूलाई मोटिभेसन गर्ने, सदस्यहरूलाई एउटा भाषणको तरिकाले सिकाउनेदेखि लडाइँ यो तरिकाले लड्नुपर्छ है, लडाइँ यसरी जानुपर्छ है भन्ने उहाँको धेरै राम्रो शैली थियो। मैले विशेष गरी उहाँलाई सम्झिन्छु, किनभने उहाँको सहादत भएर हामीले उहाँलाई गुमाएर आयौँ, हामी फर्किँदा फर्क्यौँ तर उहाँलाई गुमाएर आयौँ, उहाँ नै हुनुहुन्थ्यो। तर पछिल्लो तहमा चाहिँ एकजना हाम्रो कमिसार, कम्पनी कमिसार हुनुहुन्थ्यो, म के त कम्पनी कमान्डर थिएँ र उहाँ कम्पनी कमिसार हुनुहुन्थ्यो, कमरेड विरता भन्ने अहिले भूमे गाउँपालिकाको गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँलाई विशेष गरी सम्झेँ, किनभने उहाँ र मेरो यति सहकार्य हुन्थ्यो कि उहाँले हरेक कुरामा मलाई चाहिँ सपोर्ट गर्नुहुन्थ्यो र मेरो कुरा पनि उहाँले सुनिदिएर हामी त्यस्तो तरिकाले सहकार्य गरेर अगाडि बढ्थ्यौँ। एक वर्षको लागि हामी पूर्वको सगरमाथा अञ्चलकोमा चाहिँ कार्यरत थियौँ, भयौँ हामीसँगै, यहाँबाट पार्टीले हामीलाई त्यहाँ खटाएर हामी त्यहाँ गयौँ। उहाँसँग सहकार्य भनेको एकदमै सम्झनयोग्य नै छ। अब अन्त्यमा छौँ, अहिलेको अवस्था शान्ति प्रक्रिया आइसकेपछि तपाईँ के गरिरहनु भएको छ खास अहिले? अहिले त म खास गरी अब लाग्छ मलाई पहिले पनि म जनयुद्धको त्यो रफ्तार नभइदिएको भए, जनयुद्ध सुरुवात नभइदिएको भए सायद त्यतिखेर शिक्षा हासिल गरिन्थ्यो, शिक्षा हासिल गरेर आए पछुतो छ, त्यसो भए पछुतो पक्कै छ, किनभने पछुतो भन्नाले त्यस्तो खालको पछुतो छ कि जहाँसम्म कि व्यक्तिगत हिसाबले समाजको लागि त हामीले केही गर्यो, परिवर्तन भयो, त्यसमा चाहिँ केही पछुतो छैन, तर व्यक्ति हिसाबले के हुन्थ्यो भन्दाखेरि यदि जनयुद्ध नभइदिएको भए, हामीले त्यो पढ्न पाउने अवसर पाएको भए सायद हामीले अहिले लोकसभा आयोगमा लडेर कुनै न कुनै स्थायी जागिर खान्थ्यौँ। तर म अहिले अस्थायी रूपमा जागिर खाइरहेको छु, शिक्षकको जागिर खाइरहेको छु, तर पनि मलाई कस्तो लाग्छ भने चाहिँ अहिले अस्थायी रूपमा खानुभन्दा त्यतिखेर थाहै जागिर खान सकिन्थ्यो। अब त अहिले म आयोग लडौँ, मेरो उमेरले साथ दिन्न, म झन्झन 40 वर्ष हुन लागिसकेँ, अब मेरो त लगभग लोकसेवा आयोगको त उमेरको हकबन्दीले त मलाई पाउँदै पाउँदैन। मैले अब जति हो मैले अनुभवको आधारमा अथवा टिचिङ गरेको आधारमा चाहिँ गर्ने कुरा हो, त्यो सम्भव छैन। अब अलिकति पछुतो के छ भन्दाखेरि पढ्न पाइएन, आफ्नो व्यक्तिगत हिसाबले है पढ्न पाइएन, शिक्षा हासिल
आखिर युज त बुर्जुवा शिक्षा नै भइरहेछ नि त आखिर बुर्जुवा शिक्षाकै नै लिपि रहेछ जस्तो बारेखरी त बुर्जुवा शिक्षा नै रहेछ हिजोको जनयुद्धका तिन योद्धाहरूको इतिहास हिजो पार्टीले गरेको के त्यो कुराहरू लेख्नुपर्ने खोइ त पाठ्यक्रममा त लेखिया छैन भनेपछि आज त बुर्जुवा शिक्षा काम लाग्नु रहेछ नि त अहिले अहिले बुर्जुवा शिक्षा नै हामीले पढिरहेछौँ मैले पढाइरहेको छु अहिले भनेपछि अलिकति हामीलाई मलाई पछुतो के छ भनेपछि शिक्षा मैले हासिल गर्न पाइनँ त्यो त्यतिखेरको अवस्थामा त्यो माहौलले त्यो परिवर्तनले त्यो परिवेशले मलाई त्यो पछुतो छ र अहिले जुन पार्टीले जुन उद्देश्यको साथ त्यो हामीलाई लडाइँ लडाएको थियो हामीले लडाइँमा हामी हुमेका थियौँ त्यसको सपना पुरा भएको छैन त्यसमा मलाई दुःख लागेको छ।